एउटा सार्वभौम सत्ता सम्पन्न देशले अर्को सार्वभौम सम्पन्न देशका लागि र जुन गर्ने एउटा व्यवहार हो त्यो व्यवहारलाई चाहिँ अब यो परराष्ट्रनीतिको परिभाषाभित्र राखेर एउटा विद्वानले भनेको मलाई याद आउँछ, फरेन पोलिसी इज द कोर्स अफ एक्सन अन्डरटेकन बाई ए सभरेन स्टेट इन पर्स्युट अफ नेसनल अब्जेक्टिभ्स बियोन्ड इट्स डोमेस्टिक ज्युरिस्डिक्सन। र हामी यही चाहन्छौँ, यही अनुसारले हाम्रो परराष्ट्रनीतिलाई अख्तियार गरेर हामीले अगाडि बढाइ आएका पनि छौँ। अब अहिलेको सन्दर्भमा वान बेल्ट वान रोडको पनि अवधारणा आएको छ, यो कुरालाई पनि नेपालले यसलाई महत्त्वका साथ हेरिरहेको अवस्था छ। र अहिलेको अवस्थामा यो भूकम्प आए पश्चात हाम्रा उत्तरतिरका नाका, विशेष गरी तातो पानीको नाका, यो नाका हिजो बाटर सिस्टमको आधारमा यो सामान साटासाट गरेर सानो स्केलमा त्यहाँ काम हुने गर्थ्यो, व्यापार हुने गर्थ्यो। र आजको अवस्थामा अहिले त यो दुई वर्ष चान्चुन व्यापार चलेको छैन, वार्षिक अरब रुपियाँको राजस्व उत्पत्ति हुने र नेपाली जनताका लागि निम्न स्तर, मध्यम स्तर, उच्च स्तर सबै खाले आर्थिक अवस्था भएका मान्छेहरूले उपभोग गर्न सुहाउने आफ्नो हैसियत अनुसारका सामानहरू त्यहाँबाट आयात हुन्थ्यो र नेपालको बजार भाउ सन्तुलन गर्ने काममा पनि यसले धेरै महत्त्व राख्थ्यो, राजस्व उत्पत्तिको कुरा मात्रै होइन। त्यसकारणले त्यो नाका आज बन्द भइरहेको अवस्था छ।